Okay, whatever. राम्ररी पढौं। उता लेखिँदैन। लास्ट पोइन्ट के थियो? What was the last point? मैले तपाईलाई भावेल र कन्सोनेन्ट सिकाएँ हैन? ल एकपल्ट हेर्नुस् ल तपाई। यति पढ्यौं। यति पढ्यौं। यति पढ्यौं बन्द गर्नुहोस् न। हल्ला गरे। यो पढ्यौं। This is what we did. अब diphthong. अब diphthong means दुईटा भवेल साउन्ड मिसिएर अर्को साउन्ड आउने। diphthong means दुईटा भवेल साउन्ड मिसिएर अर्को साउन्ड आउने। बन्द हुन्छ। diphthongमा यो तीनटा अ मध्ये यो मात्रै मिसिन्छ। तीनटा ई मध्ये यो मात्रै मिसिन्छ। तीनटा उ मध्ये यो मात्रै मिसिन्छ। अब DARE डे अ भन्नुभयो भने के मिस्यो? ए र अ मिस्यो नि। ए र अ मिस्यो नि। हैन अनलाइन चल्ने डिक्सनरी पाइन्छ कि तपाईको गर्ने। यहाँ हेर्नुस् ल। ए अ यो ए यो अ यो के भयो? ए अ। DARE KRE के अ RARE रे अ हो यस्तो। अलराइट। अनि NEAR निय ई र अ ई र अ NEAR निय ई DEER DIE like this. EA हेर्नुस् है EA बुझ्नुभयो नि? आर साइलेन्ट हुने म सिकाउँछु। लास्टको ब्रिटिश इंग्लिशमा लास्टको र कहिले पनि बोलिँदैन। पहिला यदि बुझिराख्नु। ब्रिटिश इंग्लिशमा लास्टको र कहिले पनि बोलिँदैन। ब्र्याकेटमा लेखिन्छ। त्यसलाई गनिँदैन पनि। हैन द वर्ड care has got how many vowels, how many consonants भन्यो भने one consonant one vowel भन्ने। डिप्थङलाई एउटा साउन्ड गर्नुपर्छ। डिप्थङलाई एउटा साउन्ड गर्नुपर्छ। फे फे यहाँ हुने भो हैन। रेयर यहाँ हुने भो। बुझ्नुभयो नि? हो त्यसरी। त्यही भन्दैछु त लास्टको र ब्रिटिश इंग्लिशले कहिले पनि बोल्दैन। अमेरिकन इंग्लिशले सबै र बोल्छ। ब्रिटिश इंग्लिशले लास्टको चाहिँ कहिले पनि बोल्दैन। बीचको र उसको चाहिँ कतिखेर बोल्ने कतिखेर नबोल्ने म सिकाउँछु। हामीले अफिसियली ब्रिटिश इंग्लिश पढ्नुपर्छ। यो भो ए अ यो भो ई अ यो उ यो अ यो भो उ अ CURE क्यो के भो क्यो PURE UE उ हुन्छ फ्यो इ ह फ्यो POOR फुअ इ देख्नुभयो नि?
लास्टको र चाहिँ बोल्दैन। डियर डिइआर र डिइआर एउटै हुन्छ, डिइआर पनि एउटै हुन्छ, डिएआर पनि एउटै हुन्छ है। ए अ इ अ उ अ तीनटा सिकाएँ मैले। ए अ इ अ उ अ, यसलाई 10 पल्ट लेख्नुहोस्। ए अ ए अ ए अ ए अ ए अ यिनीहरूबाट मिसाएको न हो। ल त ए अ ए अ ए अ ए अ ए अ ए अ लेखे लेखे गर्नुहोस्। ए अ ए अ ए अ ए अ ए अ अनि आउँछ। टेर्नुहोस् त। सबैभन्दा अहिले यो बेलामा दिमागलाई कहीँ पनि हल्लाउन नदिनुहोस् है। यतिखेर दिमागलाई कहीँ पनि हल्लाउन नदिनुहोस्। कन्जङ्सन ए अ, अब इ अ लेख्नुहोस्। इ अ इ अ इ अ इ अ इ अ उ अ लेख्नुहोस्। उ अ उ अ उ अ उ अ उ अ उ अ उ अ लेखेको लेख टेरेनौ भने आउँदैन भन्दै बस्दै गर्ने हो। होला लेखेन टेरेन भने चाहिँ आउँदैन, मलाई टाउको दुख्यो, बोर भयो, कुनै के भयो, वाक्क लाग्यो भनेर बस्ने हो। त्यो बहाना खोज्ने मान्छेले त्यसो गर्छ। त्यो पुअ थियो कि बाबु, पिओआर पुअ, पी लेख्नुहोस्, पुअ लेख्नुहोस् न, सेम। पछाडिको भवेल लामो आयो भने त्यस्तो हुँदैन क्या। पछाडिको भवेल त सिकाउनै बाँकी छ नि त। पछाडिको भवेल लामो आयो भने चाहिँ तपाईँले भनेको कुरा ठिक हो, सर्ट भवेल आउनु पर्थ्यो। तर त्यहाँभन्दा पछाडि लामो भवेल छ नि, जङ जङ, यहाँ पनि लामो भवेल भन्छ, त्यस्तो हुन्छ। जस्तै यहाँ हेर्नुहोस् ल, GOVERNMENT, यहाँ इआर भएपछि आरलेस अ आउनु पर्थ्यो नि, तर यहाँ लामो आयो नि, अब यहाँ छोटो आउनुपर्छ। जहिले पनि के हुन्छ, लामो भवेल इज नट फलोड बाई लामो भवेल। अहिले दिमागमा यति राख्नुहोस्, लङ भवेल इज नट फलोड बाई लङ भवेल, सर्ट भवेल फलोड बाई सर्ट भवेल। इमा त्यही हुन्छ। इय के भयो त, इमा के लाग्यो त, इय यही हो, इएआर ए। अब एआइआर चाहिँ के हुने भयो, ए अ यसरी हुने भयो नि त, इय ए अ। डियर डे के भयो त, ए अ भयो, इ अ भयो, उ अ भयो, ए अ इ अ उ अ। अब यो के हो, आ, यो के हो, इ, आ इ, यो के भयो, आ इ, NICE के भयो त, नाइस, के भयो, नाइस। त्यसो भए यो के भयो त, यो के भयो, यो के भयो, राइस भयो। यो के भयो, यो के भयो, थ्राइस भयो। यो के भयो, यो के भयो, प्राइस भयो। यो के भयो, यो के भयो, डाइस भयो। यो के भयो, आइस भयो। यसरी आउँछ, प्र्याक्टिस गर्यो भने आइहाल्छ नि। यो भयो आइ, एउटा सिकाएँ आइ। अब अर्को यो ओ, यो इ, के भयो, ओ इ। स्पेलिङमा ओ आई ओ वाई सबै ओइ हो। स्पेलिङमा ओ आई र ओ वाई सबै ओइ हो। BOY के भयो त, बोय।
TOY के भयो त toy OIL के भयो त oil oil SOIL के भयो त soil स्पेलिङ मा जहाँ पनि छिटो भेटेर अग्रिम बाबु हस् हजुर हस् ल boy toy oil soil ROYL केमा यो स्मल हो नि साउन्डमा कहाँ हुन्छ त्यो मैले लिएर त्यस्तो भयो होला यो स्मल हो है नानी बाबु सबै स्पेलिङमा OI र OI भयो भने जम्मै ओइ रहेछ आई ओइ यो के हो ए यो के हो ई एई अर्को के भयो एई भयो है एई के भयो एई LATE अगाडि ए पछाडि ई GATE DATE late के भयो late gate ई के भयो त यो date ई please open the gate as I'm getting late you don't know what I've got a date ice nice rice kite site SIGST के भयो त site हो हेर्दा यो के भयो साइट हो यो के भयो साइड हो यसरी त हो नि ल आई ए ओ आई ओइ ए आई ओइ ए अ ए अ ए अ ई अ उ अ ए अ ई अ उ अ आई ओइ ए ए अ ई अ उ अ आई ए ओइ eyes EYS eyes excellent Kushal Babu you're writing about EYS eyes oh that's what it comes practice garnos 10 तिर मन नघुमाउनुस् you will get the wonder you'll be so happy होला हैन अब म त त्यतिकै दिवाना म त राजाको छोरा म त ठुलो मान्छे म त काजी साहब मेरो त लाभ छ भनेर राख्नु भने केही पनि हुँदैन पहिला करियर बनाउनुस् न चुन चुन की त्यस पछाडि लाइफ बन जाएगा 8 वटा मध्ये 6 वटा भइसक्यो ए अ ई अ उ अ ए अ ई अ उ अ आई ओइ ए आ ई आ लेखेको गर्नुस् आ ई आ ई आ ई आ ई ओ ई ओ ई ओ ई ओ ई ए ई ए ई ए ई ए ई मेरो लागि त हैन नि त तपाईहरुको लागि भनेर म पनि मैले लेख्नु त तपाई पनि लेख्नुहुन्छ कि भनेर डाइ अर्थ हुन्छ त्यो डाइ त्यहाँ पुगेको छैन त्यो डाइट हुँदैन बाबु त्यो त डाइ त्यो त यस्तो हुन्छ क्या डाइ यति ठिकै भयो अनि अ पनि आउँछ डाइ अर्थ दुई सिलेबल हुन्छ के यसमा चाहिँ डाइ अर्थ डाइट हुँदैन नि त्यसको प्रोनाउन्सिएसन जस्तै तपाईहरुले गल्ती बोलेको SCIENCE छ नि साइ अन्स हो साइन्स होइन साइ यहाँ डिप्थङ आयो अनि यो फेरि अर्को आयो अन्स साइ अन्स हो के साइन्स होइन साइन्स हार्ट हार्ट आयो नि हार्टमा आ एलिट अस्ति सिकाएको त एलिट ए लीड ए लीड ल अब 6 वटा भयो है अब 6 वटा भयो है अब COW आ उ के भयो आ उ COW
cow, N-O-W, now, देख्नुभयो नि, H-A-W, how, ओके, आउ, र यो चाहिँ अ-उ, के अरे अ-उ, स्पेल औमा सिदिने वर्ड, केमा सिदिने वर्ड, औमा सिदिने वर्ड, केमा औमा सिदिने वर्ड, टिओ र डिओ लाई छोडेर, टिओ र डिओ लाई छोडेर सबै अ-उ हुन्छन्, सबै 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 संसारभरिका, जिओ गौ, गो होइन, जिओ गौ, एसओ सौ, एनओ नौ, औ, यो दुईटालाई छोडेर, यसको चाहिँ छ हुन्छ, टु हुन्छ र टु हुन्छ, ट टु टु, डिओ को चाहिँ ड हुन्छ है, डु हुन्छ र डु हुन्छ, बाबल र कन्सोनेन्ट रस र दीर्घ दुईटै हुन्छ। बाँकी औमा सिदिने वर्ड के हो, प्रस्टिङमा उनीहरु याद डिओ खतरा भयो के हुँदा भयो, टिओ को के अरे ट टु टु, ट टु टु, के हो, के खतरै भयो भाइ, ल भन्नु को लाग्नु छ, बोलाउनु त आउनु छ, यस्तो बजाइ गराइरहेको। ल अब 8 वटा भयो है, अब मैले यताको मेट हेरेँ केटीकेटी हो, TOMORROW, अनि OW पनि सबै होइन, जस्तै यहाँ भएन नि, OW चाहिँ आउ पनि हुन्छ, औ पनि हुन्छ, धेरै चाहिँ औ नै हुन्छ, छ मौ रौ, छ मौ रौ। अब हामीले टुमारो पढाए मान्छे अनि टमाउरो भनेपछि तपाईलाई टेन्सन पनि आयो, इन्जिनियर, तपाई इन्जिनियर होइन, एन जी नियर, तपाई कोरै हुनेवाला भइसक्यो, एन जी नियर, ल इन्जिनियर, व्हाट युर इन्जिनियर, इन्जिनियर, अब हेर्नुहोस् है, इन्जिनियर, आइन्दा इन्जिनियर नभन्ने। ल अब यो 8 वटा आउनु भयो, ए अ इ अ उ अ, ए अ इ अ उ अ, ए अ इ अ उ अ, आई ओइ ए आई ओइ ए, आउ औ, आउ औ, आउ औ, आउ औ। अब म यसलाई मेटेर फेरि एकै ठाउँमा बनाउँछु, के त भन्दाखेरि यहाँ हेर्नुहोस् है, अब ए अ इ अ उ अ, ए अ इ अ उ अ हो, आ इ ओ इ ए इ, आ इ के हो यो, ओ इ ए इ, आई ए ओ इ, अ उ आ उ। ल यो सबै यति भयो, यसलाई फोटो खिच्ने कपीबाट एकै ठाउँमा राखेर, ठमाउरौ हो, ठ मौ रौ, ठ मौ रौ। यो जान्नु भएन भने लाइफमा बाँकी केही पनि आउँदैन क्या, कुनमा होइन त हो, त्यही त फरक छ। तपाईले यहाँ हेर्नुहोस् ल, यो औ
र यो आउ पनि होइन अ उ यो एकदम उस्तै उस्तै लाग्छ औ आउ औ आउ औ आउ औ आउ गाह्रो हुँदैन है गाह्रो हुँदैन आदर्श बाबु के हो यो ङ च ज थ द थ द ङ च ज खै एउटा ज छुटेछ ङ च ज ङ च ज थ द य ङ च ज थ द य तीनटा अ तीनटा इ तीनटा उ आ ए ओ औ या यो तीनटा अ यो तीनटा इ यो तीनटा उ यो के आ ए ओ औ या आ ए ओ औ या अनि यो ओ मा र आमा चाहिँ अलिक लामो हुँदा थोप्लो लाग्छ है ए र ओ मा चाहिँ अघि भर्खर गरेको त इन्जिनियरको एउटै गरिराख्नु त यार सक्षम बाबु अघि भर्खर गरेको मैले इन्जिनियरको ल अब यति भयो यो हुँदैन नि त तपाईँ हाम्रो पाराले प्रनाउन्स गरेर हुँदैन नि अब हेर्नुहोस् है यति जानिसकेपछि यति त तपाईँले जान्नै पर्छ यो नजानी हुँदैन यति जान्नुभयो भने अब तपाईँले के गर्न सक्नुहुन्छ भने नि के गर्न सक्नुहुन्छ भने नि यहाँ हेर्नुहोस् ल यो के हो यो के हो मैले 2 सेकेन्ड पाउँछु यो के हो यस हो यस्तै हुन्छ नि त थाहा 2 सेकेन्ड ल सरसँग मैले 2 सेकेन्ड मागेँ गुड आफ्टरनुन एभ्रीबडी गुड इभिनिङ भइसक्यो तपाईँको सुनिरहनु भएको छ नि तपाईँहरूको हिजो क्लास हुन सकेन हाम्रो विविध कारणले गर्दाखेरि यो जुममा चाहिँ सर्भरमा अलिकति गडबड आएको कारणले बुझ्नु सकेन यो हिजोको क्लासको सट्टा तपाईँको क्लास सटरडे पनि हुन्छ है भनेर आजदेखि नै सुझाव दिएको भोलि पनि भने हुन्थ्यो भोलि कहाँ के परिहाल्यो भने सटरडे यही टाइममा क्लास हुन्छ 4 बजे नै है सटरडे थपिएको तपाईँले इक्जाम दिँदाखेरि 11 बजेदेखि 12-1 बजेभित्र दिइसक्नु होला 4 बजे तपाईँहरू क्लासमा उपस्थित हुनु होला है सटरडे 4 बजे क्लास हुन्छ रुटिन हिजोकै हुन्छ हिजो जे रुटिन दिएको थियो त्यही हुन्छ रुटिन त भोलि पनि तपाईँलाई आउँछ तर सटरडेको रुटिन भोलि पढाइ हुन्छ कुरा बुझ्यो ल नो किन भन्नुभयो यस भन्नु पर्यो सबले है 3 बजेबाट अहिले हुँदैन नगर्ने कुरा मिलिरहेको छैन 4 बजे हुन्छ ल सटरडे 4 बजे क्लास थपियो ल है क्लास अब हो यसको लागि क्या अब यहाँ हेर्नुहोस् ल के होला यो ठगेदा ओ देख्नुभयो नि तपाईँलाई मैले यो जान्ने बनाइसकेँ ठगेदा अब यहाँ हेर्नुहोस् के हो यो डिक्सनरी के होला यो गार्डियन हो गार्जियन भने होइन गार्डियन गार्जियन होइन गार्डियन हो है विराज बाबु त्यस्तो भन्ने हो तपाईँहरूले एकदम म त
साइन्स पढेको मान्छे मलाई इङ्ग्लिस आइहाल्छ भनेर सधैँ हेर्नुहुन्थ्यो नि अब निस्क्यो बल्ल तेरिका इङ्ग्लिस पनि गार्डन अफ ग्यालेक्सी ल दिस इज डन अब ग्या यहाँ हेर्नुहोस् ल ग्या ग्या भयो नि अब ले हुँदैन क्या ग्या लक्सी ग्यालक्सी ग्यालक्सी ल यति भयो यति भइसकेपछि अब तपाईले के गर्नुहोस् भने यहाँ छ नि सी ल बल खासमा यहाँ पनि ब अ ल नै हुन्छ कि यो अ साउन्ड चाहिँ यो अ नर्मल अ छ नि द सफ्टेस्ट साउन्ड इन इङ्ग्लिस सफ्टेस्ट साउन्ड इन इङ्ग्लिस बुझ्नुभयो र लास्टमा सेभेन्थ एडिसन अनवर्ड यो लास्टको अहरू लेख्न छोड्दै गएको छ बुझ्नु भएन बराबर साउन्ड हुँदा ध्यान दिनुहोस् है तर यहाँ अ छ यहाँ भवेल छ अब सिलबल लेख्नुहोस् त द स्मलेस्ट युनिट अफ मिनिङफुल साउन्ड सिलेबल भनेको के रहेछ द स्मलेस्ट युनिट अफ मिनिङफुल साउन्ड क्लासमा छु त क्लासमा छु द स्मलेस्ट युनिट अफ मिनिङफुल साउन्ड भनेको हो चाहिँ सिलेबल हो मुखबाट नि एक पल्टमा जति आवाज निस्किन्छ नि त्यो एक सिलेबल हो योबाट बोल्नुहोस् त सी रोक्यो मुख ल बल सी ल बल आइएल्समा के भने तपाईले यो पढ्न पर्छ पर्दैन कुरा बुझ्नुभयो नि अब यो यसमा कति यो वर्ड पढ्दाखेरि कतिपल्ट मुख रोकिँदै खोल्दै गयो त सी ल बल 3 पल्ट भने यो वर्डमा 3 सिलेबल छ यो वर्डमा कति सिलेबल छ 3 सिलेबल छ यो चाहिँ बुझ्ने तरिका हो अब ध्यान दिनुहोस् है सही कुरा चाहिँ के हो भने नि सुन्नुहोस् है सही कुरा चाहिँ के हो भने one vowel sound is equal to one syllable. One vowel sound is equal to one syllable. One vowel छैन म्युट भएको one vowel sound is equal to one syllable. सुन्नुभयो? What I told you? One vowel sound is equal to one syllable. जहिले पनि त्यही हो. This is the rule. One vowel sound is equal to one syllable. अब यो भन्दा तपाईलाई छुट्याउन चाहिँ नि रोकिदै खुल्दै गरेकोलाई थाहा हुन्छ. जस्तै यहाँ हेर्नुस् ल. एजुकेसन कति सिलेबल हो एजुकेसन 4 हो अब हेर्नुस् ल हाउ दुई भयो नि माउथेल दुई भयो नि हो फ्यालस
दुई भयो नि हो अब वन सुन्नु ल वन्डरफल वन्डरफल तीन भयो नि हो इन्डस्ट्री इन्डस्ट्री तीन भयो नि हो अब सुन्नुहोस् ल इकोनमी चार हो सिलेबल छुट्याउने सिकाएको है मैले द स्मलेस्ट युनिट अफ मिनिङफुल साउन्ड भन्नाले यही हो त यसले गुडङ्गुङ बोलेको हुँदैन नि त सी एउटा भयो ल अर्को भयो बल अर्को भयो तीन सिलेबल भयो फ्यान एक सिलेबल भयो होटेल एक सिलेबल भयो स्याटरडे तीन सिलेबल भयो हो त्यही हो एन्जिनियर तीन सिलेबल भयो मद दुई सिलेबल भयो मद दुई सिलेबल भयो फादर दुई सिलेबल भयो सन एक सिलेबल भयो टीचर टीचर दुई सिलेबल भयो एन्टरप्रेन्योर चार सिलेबल भयो हो कंग्रेचुलेसन पांच सिलेबल भयो एनोनिमस चार सिलेबल भयो क्यालेन्डर तीन सिलेबल भयो ल दिस वे डन अब दुईटा भावेल सँगै आउनु चाहिँ डिप्थङ भयो दुईटा कन्सोनेन्ट सँगै आउन सक्छ नि त्यसलाई चाहिँ क्लस्टर भन्छ क्या जस्तै CLASS भन्दा क र ल सँगै आयो नि क्लास ई यो यसलाई चाहिँ क्लस्टर भन्छ के भन्छ क्लस्टर भन्छ दुईटा नठी दुई सिलेबल भएन नठी दुई सिलेबल भयो नठी दुई सिलेबल भयो दिस वे बेबी दुई सिलेबल भयो पोथरी तीन सिलेबल भयो ल क्लस्टर भन्छ यसलाई चाहिँ के भन्छ क्लस्टर भन्छ अब एकदम ध्यान दिनुहोस् है एकदम ध्यान दिनुहोस् अब सिलेबल बुझ्यो क्लस्टर बुझ्यो अब तपाईलाई के बुझ्नु पर्यो भने यो प होइन यो फ पनि होइन यो फ हो फ यहाँ एच मिसाएर बोल्ने लेख्नु चाहिँ पर्दैन यो क होइन यो ख पनि होइन यो ख हो अनि यो ट होइन यो ठ पनि होइन यो चाहिँ छ हो फा फा बोल्नुहोस् है फ ख छ फ ख छ वान भावेल साउन्ड भनेको यिनीहरू यो मध्ये जुनै पनि डिप्थङ सहित यिनीहरू सबै वान भावेल हो डिप्थङ पनि वान भावेल साउन्ड हो फ ख छ वान सिलेबल को स्कुल वान सिलेबल बिग वान सिलेबल टल वान सिलेबल भयो मिन्स वान सिलेबल भयो सबै त्यही हो सुन्नुहोस् है अब हाउस वान सिलेबल भयो आउ अब ध्यान दिनुहोस् ल फ फ ख छ ट्र्याङ्क्युलटी ट्र्याङ्क्युलटी चार सिलेबल भयो आउल एक सिलेबल भयो आउ आउ छैन आउ भयो डिप्थङ अनि ल सुन्नुहोस् है फ ख छ फ ख छ tonight today ticket please pass paper call kind kick top 10 tension ticket target क्लस्टर भनेको दुईटा कन्सोनेन्ट साउन्ड सँगै आउने क्या दुईटा कन्सोनेन्ट साउन्ड सँगै आउने त्यसलाई क्लस्टर भनिन्छ PROGRAM भन्दा प्रोग्राम यहाँ भयो नि जस्तै प्रो यो पर र यो क्लस्टर भयो ग्राम यो गर र यो क्लस्टर भयो एउटै सिलेबल भित्र जस्तै सिलेबल चाहिँ छुट्यो
तर यता र उताको सँगै दुईटा कन्सोनेन्ट भयो भने त्यसलाई क्लस्टर भन्दैन। एउटै सिलेबल भित्र दुईटा कन्सोनेन्ट साउन्ड सँगै छ भने त्यसलाई क्लस्टर भन्छ क्या। नेपालीमा हाफ कन्सोनेन्ट हुन्छ नि, त्यो इङ्ग्लिसमा हुँदैन भनेको नि। अब जस्तै HAPPY हुँदा ह्याप भो, ई मात्रै हो कि ह्याप ई मात्रै भयो। हामीले चाहिँ ह्यापी लेख्छौँ नि, यस्तो हुँदैन इङ्ग्लिसमा। इनकेस सेम अल्फाबेट दुईटा सँगै आएको छ भने त्यहाँ एउटा मात्रै साउन्ड हुन्छ। सिसिफस के भयो त? क्लासमा एउटा सिलेबल हुन्छ, एउटा भवल भएपछि कन्सोनेन्टले सरकारै राख्दैन क्या। भवल जतिवटा छ त्यतिवटा सिलेबल हुन्छ। बुझ्नुभयो? अब ह्याप ई LITTLE मा दुईटा टी छ नि, तर यसमा हुन्छ ली ठल। यो खास चाहिँ टल हो नि, नलेखेको मात्रै हो क्या। यहाँ पनि अ साउन्ड छ, लिटल दुई सिलेबल हो, ली अनि ठल। हामी भए चाहिँ ली टिल लेख्छौँ, यो गल्ती हो नि त। लिटिल अथवा लिटल भन्यो, हाफ कन्सोनेन्ट हुँदैन। ए 26-18 सिलेबलको पनि हुन्छ क्या। न्यू मोनो अल्ट्रा माइक्रोस्कोपिक सिलिको भल्क्यानो कनियोसिस 18 सिलेबल छ। बर्थडे दुईटा भएन, बफेलो तीनटा भएन। कति धेरै दिनु पर्दैन क्या, त्यो पर्दा प्र्याक्टिस गर्दा आउँछ नि बाँकी कुराहरू। प्र्याक्टिस हेर्नुहोस्, प्र्याक्टिस। अब यहाँ हेर्नु, यो पर र एउटै सिलेबल भित्र पर्यो नि, यो एक सिलेबल भयो। यहाँ यो क्लस्टर भयो, यो क यतापट्टिको सिलेबलको, यो ट यतापट्टिको सिलेबल। अब यो क र ट सँगै आयो भनेर यो क्लस्टर हुँदैन, किनभने यो सिलेबलै अर्कै हो। अब बुझ्नुभयो नि? स्कुलमा एक सिलेबल भयो नि त, स्कुलमा यो स हो स्कुल। अब यहाँ क्लस्टर भयो यो स र क, किनभने एउटै सिलेबलमा छ। यो प्र्याक एउटा सिलेबल सिद्धियो, टिस अर्को सिलेबल सुरु हो। क र ट त सँगै आयो नि, तर त्यो क्लस्टर भएन, किनभने दे आर नट इन अ सिलेबल। म सिकाउँछु नि त, अब तपाईँहरू एकछिन पक्नुहोस्। क्लस्टर भनेको सिलेबल एउटै सिलेबल भित्रै पर्नुपर्छ क्या, नत्र भने यो क र ट पनि क्लस्टर भइहाल्थ्यो नि, हुँदैन कि त्यस्तै। भवेल अक्षर सिकाएको हो मैले तपाईँलाई, दुर्गेशजी होइन नि, भवेल साउन्ड सिकाएको छु। भवेल साउन्ड भएपछि एउटा भयो, ग्रामरको स्पेलिङ गल्ती भयो त्यो। अभिषेक घिम्रे फ बोल्नुहोस् है, फ ख छ, ठप टेन्सन, टिकिट। क्लाउडमा कर ल छ त अनि क्लस्टर। ध्यान दिनुहोस् है, अब ध्यान दिनुहोस्। फ ख छ भयो, फ ख छ। यसलाई यसरी बोल्ने जहिले पनि, फेफ फास्ट, फेफ खोल काइन्ड, किक, टेन्सन, टप, टार्गेट, ट्राउजर, टुर्नामेन्ट, टिम। यसरी बोल्ने, टिम नभन्ने टिम, टिओपी टप भन्ने, टप। क्लाउड आउ एउटा सिङ्गल हो भने तपाईँलाई भवेल दिप्थौँ। अब हेर्नु, तर एसपी एसके र एसटी आयो भने एच नमिसाई बोल्ने, यसलाई स्प भन्ने, यसलाई स्क भन्ने, यसलाई स्ट भन्ने, यो क्लस्टर भएर आउँदा। अब हामी चाहिँ इस भन्छौँ क्या, हाम्रो समस्या यहाँ छ। SCHOOL भन्दाखेरि स्कुल हामी यस्तै लेख्छौँ, तर हामीले बोल्ने बेलामा चाहिँ यस्तो बोलिदिन्छौँ कि स्कुल। दिस इज द बिगेस्ट मिस्टेक, यो हटाइहाल्नुहोस्। स्कुल टिओपी ठप हो, एसटिओपी स्टप बोल्नुहोस् है, स्टप
स्टप PORT फर्ट भयो SPORT स्पट स्पट भन्ने हैन STUDENT स्टुडेन्ट यहाँ अ छ है ड र न को बीचमा अ छ है स्टुडेन्ट यहाँ अ छ है स्टुडेन्ट अब हामी भन्छौँ स्टुडेन्ट अनि कहाँबाट हाम्रो इङ्ग्लिस मिल्छ स्टुडेन्ट यही हो हामीले बोल्ने स्टुडेन्ट स्टुडेन्ट त्यो दीर्घमा हो नि त बाबु दीर्घमा यहाँ दीर्घ यो दीर्घ भएपछि यो दीर्घ लागेन स्टुडेन्ट लामो भएपछि स्कल भयो त्यो स्कल यो स्ट यो छ या सर्ट यो प्लस ट छ ल अब या स्पोर्ट त्यस्तो भयो ल अब सुन्नुहोस् ल अब एकछिन ध्यान दिनुहोस् अरू क्वेसन मैले जवाफ नदिए पनि नरिसाउनु होला किनभने मैले एन्ट्रान्स पढ्ने मान्छेले दुईटा कुरा याद गर्नुहोस् यु निड नट टेस्ट मी आई बिन टिचिङ दिस फर लास्ट 28 years है सो एन्ट्रान्स पढ्ने मान्छेले दुईटा कुरा मात्रै याद गर्नुहोस् कन्सेप्ट प्र्याक्टिस ऱ्यान्डम पढेर तपाईँले कहिले केही गर्न सक्नुहुन्न सो म के दिन्छु कन्सेप्ट गराउँदैछु प्र्याक्टिस दिन्छु कन्सेप्ट प्र्याक्टिस दिस इज द बेस्ट वे अफ एन्ट्रान्स प्रिपरेसन सुन्नुहोस् अब के हो स्कुल भन्ने होइन स्टुडेन्ट भन्ने होइन हो थ ख छ तर एसपी स्पष्ट अब यिनीहरू चाहिँ सधैँ क्लस्ट हुनुपर्छ यिनीहरू सँगै आउँदा नि सँगै क्लस्ट हुनुपर्छ हाम्रो तनाव भनेको नि हामी चाहिँ छुट्याइदिन्छौँ क्या RESTAURANT छ नि अब यो स र यो ट छुटिँदैन यो भयो रे यो भयो स्ट्रन्ट रे स ट र को क्लस्टर बन्यो रेस्टुरेन्ट अब हामी चाहिँ रेस टु रेन्ट भन्छौँ अनि गलत भएको नि त हाम्रो इङ्ग्लिस दुई सिलेबल छ यहाँ एउटा भावेल छ यहाँ एउटा भावेल छ एउटा सिलेबल बन्न एउटा बर्थडेको कतिपल्ट हो बर्थडे अब यु निड टु ट्राई एन्ड चेक बर्थडे हो कि क्या आज उसको So don't ask me irrelevant question right now, okay? Schedule. यसलाई आउँदो रहेछ कि रहेछ भनेर क्रस चेक गरे होला एउटा दिस वे चेक अब मैले के सिकाएँ रेस्टुरेन्ट भन्ने त्यो स र ट सँगै आउनु पर्यो रेस्टुरेन्ट अब मैले के सिकाउँदैछु भने AGAIN भन्दा गेन यसले मात्रै पनि एउटा के बनायो सिलेबल बनायो अनि दुईटा कन्सोनेन्ट एउटा भावेल यसले अर्को सिलेबल बनायो तर भावेल त एउटा छ नि हो कन्सोनेन्ट नभए पनि हुन्छ ध्यान दिनुहोस् है कन्सोनेन्ट नभए पनि हुन्छ कन्सोनेन्ट हुन पनि सक्छ र एउटा सिलेबलमा धेरैवटा कन्सोनेन्ट आउन पनि सक्छ जस्तै स ट र न ट पाँचवटा त यहाँ के छ कन्सोनेन्ट छ तर भावेल एउटा छ यो एक सिलेबल भयो अगेनमा अमा एउटा भावेल छ एक सिलेबल भयो यहाँ गेइनमा एउटा भावेल छ एक सिलेबल भयो सो यसरी सम्झिनुहोस् syllables are formed because of vowel sound. One vowel is equal to one syllable. यो बुझ्नुहोस्
फ ख ठ को कुरा सिकाएँ पीओटी फट भयो भने एसपीओटी स्पट भयो स्पट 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 भन्ने हैन स्टप ठप ठप स्टप स्टप द कार भन्नु पर्यो हामी भन्छ स्टप द कार हो स्टप द कार टिपथोङ गर्नु पर्दैन टिपथोङ भनेको एउटा डिपथोङ र एउटा मोनोथोङ सँगै भनेको साइ अन त्यसलाई दुईटा भावेल गर्नुपर्छ क्रिकेटमा किन छैन त क्लस्टर क र र को क्लस्टर छैन छ नि हो विश्व ल अर्को रुल सिकाएँ मैले अब रुल हो रुल कन्सेप्ट प्र्याक्टिस फ ख ट को कुरा सिकाएँ अब तपाईँले सिलेबल बुझ्नुभयो यति कुरा बुझ्नुभयो यो साउन्ड भइहाल्यो यो सिस्टम सबै त्यही छ एभ्रिथिङ इज देयर नेक्स्ट अब तपाईँ के बुझ्नुहोस् भने त्यस पछाडि अब म रुल सिकाउँछु डबल सी क हुन्छ स होइन जहिले पनि एसिसिइपिटी के भयो एक्सेप्ट भयो अब हामी एक्सेप्ट भन्छौँ क्लस्टरको टाउको दुखाउनु पर्दैन क्या प्रवीण बाबु क्लस्टर भनेको दुईटा कन्सोनेन्ट साउन्ड सँगै नआउने क्या एउटै सिलेबल भित्र यति त हो प्र्याक भन्दा पर र सँगै आयो नि त्यो क्लस्टर हो कन्सोनेन्ट क्लस्टर हुन्छ भावेल डिप्थोङ दुईटा भावेल आउने चाहिँ त्यति मात्रै हुन्छ क्लस्टर चाहिँ जुनै पनि बन्न सक्छ क्या दुईटा कन्सोनेन्ट सँगसँगै नेपालीमा जुन आधा आधा लेख्थ्यो नि हो त्यो अब ध्यान दिनुहोस् अब के भयो एक्सेप्ट भयो एसिसिइएनटी एक्सेन्ट भयो एक्सेन्ट अब हामी एसेन्ट कस्तो राम्रो एसेन्ट रहेछ भनिदिन्छौँ सबैभन्दा ठुलो गल्ती जहिले पनि दुईटा भाव डबल सी इज अलवेज क गुची त्यो त अलगै नहुनु नि प्रभाव त्यो क हुँदैन त्यसमा कसरी कन्फ्युज हुन्छ ब्याट भन्दा के भयो या भयो पास भन्दा के भयो आ भयो त्यही त हो आ या ड्याट भन्दा के भयो डाट त होइन नि ड्याट यो भयो अनि यसरी हुन्छ नि यो के भयो त यो के भयो 10 भयो मिल्यो त अनि 10 भयो देख्नुभयो त आउँछ नि तपाईँलाई अतालिनु भयो भने आउँदैन ए मलाई आइहाल्छ नि भन्नु मेरो छैन कसैले अलिअलि जान्ने बित्तिकै जाने सबै आयो जस्तो लाग्छ कसैलाई सो आजबाट के सिक्नु भयो डबल सी इज अलवेज क नट स एउटा रुल डी र जे ज नट ड डी र जे के हो ज नट ड एडीजेयुएसटी जस्ट तपाईँको इङ्ग्लिस एडजस्ट अनि कहाँबाट हुन्छ अनि अब यो क्लासमा जतिजना हुनुहुन्छ 383 जना सबैले एडजस्ट भन्नुहुन्छ अनि कसरी हुन्छ इङ्ग्लिस एक्सेप्ट होइन एक्सेप्ट हो एक्सेन्ट हो दोस्रो चाहिँ EXCPT एक्सेप्ट हो EXCPT चाहिँ एक्सेप्ट हो EXCPT चाहिँ एक्सेप्ट adjust ADJECTIVE या
जिक्टिभ या जिक्टिभ। ल एडजेक्टिभमा कति सिलेबल छ? एडजेक्टिभमा कति सिलेबल छ? 3 सिलेबल। अजस्टमा 2 सिलेबल हो। अब हेर्नुहोस् ADJACENT अजेसन्ट एक सिलेबल भयो, जै 2 सिलेबल भयो, सन्ट अजेसन्ट। अब तपाईँले अघि भर्खर एडजसेन्ट एङ्गल पढ्या होला, के रहेछ? अजेसन्ट कति सिलेबल भयो? अजेसन्ट 3 सिलेबल भयो हो। एजुडिकेट द कोर्ट इज अजोन, एडजन होइन अजोन। अजस्टेबल अजस्टमेन्ट, अपस्टप भनेको त्यो स्ट्रेस हो क्या, स्ट्रेस हो त्यो, यस्तो भएको स्ट्रेस हो। पढ्नुहोस् न म सिकाउँछु हो, त्यही हो स्ट्रेस। दुर्गेश बाबु, दुर्गेश नन्दनजी चट्टा इन्जिनियर भएर अडी चढेर डुकाडी लिएर है सट्ट टाइममा पुरा रिसर्च सेन्टर खोलेर लुक एट योर फ्युचर। नेपालमा अडी चढ्ने नि, ल्याउने नि, रोल्स रोयस ल्याउने, डुकाडी छ नि, डुकाडी चाहिँ छ भाइ, फरारी छ नि जीवन। हेर्नुहोस् त इन्जिनियरको कसले डिजे लेख्दैछ फेरि, डिजे कसै लेख्ने हो? डिजे यो पो लेख्ने हो, जे पैसा लेख्ने ज साउन्ड यो। सो डिजे के रहेछ? ज रहेछ। डिजे के रहेछ? ज रहेछ। मलाई पनि पहिला साइकल चढ्न पाए हुन्थ्यो जस्तो लाग्छ कि बाबु, बुझ्नुभयो नि? हुन्छ, मेहनत गर्नुहोस्, दाइजो आउला भनेर हुँदैन नि। होइन, बाबु मरेपछि बाबुको सम्पत्ति ल्याउँला भनेर। ल अब धेरै गफ नगरौँ। डिजे के रहेछ? ज। कसलाई एडजस्ट भन्न मन लागेको छ अन्तिमपल्ट भन्नुहोस् लाइफमा? अजस्ट, आइन्दा अजस्ट भन्ने एडजेक्टिभ, अजस्टमेन्ट, अजस्टेबल, एजुडिकेट, अजोन। Alright, this show you got to speak. दुईटा रुन सिकाएँ। डबल सी क हो, डिजे ज हो। सिलेबल सिकाएँ। फ ख ठ हो, ख ख ठ हो। I'm tired tonight भन्नु पर्यो। I'm tired tonight, talking to Theo। ल यो भयो, यो के हो? आ उ। अब CLL सेल, CNTRE सेन्टर। तर ब्रिटिसमा है, अमेरिकामा चाहिँ क पनि भएको छ। 5 वटा वर्ड छन्। CELT खेल्ट, अमेरिकनले चाहिँ सेल्ट भन्न थाल्यो आजकल। CELTIC खेल्टिक। म ब्रिटिस सिकाउँदैछु नि त, अमेरिकनले सेल्टिक भन्न थाल्यो। अब यो खेल्टिक, CEILIDH खेली, खेली। अनि CELLO चेलाउ, चेलाउ। CELLIST चे लिस्ट, चे लिस्ट। यो 5 वटा वर्डमा चाहिँ स हुँदैन। सिलिङको सी स भइहाल्यो नि। अरु यो 5 वटा वर्ड बाहेक CE सबै स हो। फोटोग्राफ, यहाँ त्यो सन्दर्भै भएन त मलाई, प्लिज। त्यो सिकिहाल्छु नि, कुन ठाउँमा कुन ज आउँछ सिकाउनै बाँकी छ नि।
म त यहाँ भर्खर सिकाउँदा CH को सिकाएको छैन नि मैले, CE को सिकाउँदैछु तपाईँलाई म। डबल C सिकाएँ एउटा, अनि DJ सिकाएँ अर्को, सेलो होइन त चेलो, CELLO चेलो हो। चेलो भनेको म्युजिकल इन्स्ट्रुमेन्ट हो नि, CELLO हो क्या यो ओ। Celtic, Kelly, होइन लाइक दिस, दिस इज गोल्ड इङ्ग्लिस। यहाँसम्म पुग्यो हामी। adjust, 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 एडजस्ट भन्ने होइन, adjust। सुन्ने नि, त्यहाँ साउन्ड छ तपाईँको, गुगलमा गएर सुन्ने अथवा डिक्सनरीमा गएर चेक गरेर सुन्ने। एडजस्ट भन्दैन, हामी मात्रै हो नेपालमा मात्रै हो एडजस्ट भन्ने। You got the point now, how it happens। ख हो यो अनावश्यक पनि ख भयो, ख भयो। फोटोग्राफी र फोटोग्राफ स्टेपस एउटै हुँदैन, त्यो त 400 लेभल छ, त्यो 300 लेभल छ, कसरी हुन्छ? प्लिज हरिजी, प्लिज डोन्ट गो टु द नेक्स्ट, कि आई टिच यु। सिलेबल अनुसार हुन्छ नि त स्ट्रेस। अब भन्नुहुन्छ त मैले के गरौँ त, उहाँहरूले अब भन्दाखेरि एकदम घमण्डी सुँगेला, त्यो इङ्ग्लिस पढाउने टिचरलाई पनि आउँदैन त के गर्ने मैले? So what can I do? राइट, बट द तपाईँले चाहिँ सरले भनेको भन्ने होइन, भेरिफाई गर्ने, आफै चेक गर्ने, हो रहेछ भने पत्याउने। मलाई पत्याउनु भने डिक्सनरी लिएर पत्याउनुहुन्छ नि तपाईँ, डिक्सनरीलाई ल्याम्बोर्गिनी एउटा इस्यु। ल यहाँसम्म पढाएँ मैले आज। सो यो सबै आउनु पर्यो तपाईँलाई, यो सबै आउनु पर्यो। यो आएन भने केही पनि आउँदैन। So concept practice, concept practice, concept practice, concept practice. Thank you class.